जति पनि यो लाइब्रेरी राख्नु भएको छ सबैजनालाई यो नमस्कार भन्न चाहन्छु। यति बेला म अतरिया कर्णाली डिजिटल रेकर्डिङ स्टुडियोमा छु। भर्खरै मात्र मैले एउटा राम्रो देउडा गीत गाएको छु। डोटी जिल्ला आदर्श गाउँपालिका वडा नम्बर 3 लामखेतमा लामखेतका बासिन्दा भन्छु जानकी देवी शाही र देवबहादुर शाहीका छोरा सर्जक सुरेश शाहीको पहिलो लोकदेउडा गीत हो यो। यो गीतमा चाहिँ स्वर हाम्रो मोहन थापा र मेरो स्वर रहेको छ। त्यसै गरी यो गीतमा लय शब्द सर्जक सुरेश शाहीले बनाउनु भएको छ। सल्लाहकारमा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यससँग रिलेटेड हुनुहुन्छ। सल्लाहकारमा मोहन थापा हुनुहुन्छ, सुनिल सागर हुनुहुन्छ। त्यसै गरी रेकर्डिङ चाहिँ कर्णाली अडियो भिडियो रेकर्डिङ स्टुडियो अतरी पहिलालीबाट रेकर्डिङ भइरहेको छ। रेकर्डिङमा चाहिँ तितस भैगा हुनुहुन्छ। एरेन्ज चाहिँ सुनिल सागर दाइले गर्नुभएको छ। यो गीतसँग सम्झनामा धेरैजना हुनुहुन्छ, चक्र साई हुनुहुन्छ, मोहन साई हुनुहुन्छ, मिना साई, टेक साई, रवि साई, महेन्द्र साई, हर्क साई, दीपक साई, योगेन्द्र साई लगायत उहाँले चाहिँ एकदमै मनको ढुकढुकी जयन्ती शाहीलाई पनि सम्झिनु भएको छ यो गीतबाट। मेरो चाहिँ यो गीतमा भोकल फाइनल भइसकेको छ। अब गायकको भोकल हुन बाँकी छ। यति बेला स्टुडियोमा हाम्रो रेकर्डिस्ट हुनुहुन्छ तितस भैगाल। एकदम राम्रो छ, हाम्रो गौरीजीसँग आज रेकर्ड गर्न पाउँदा धेरै खुसी लाग्छ र सधैँभरि उहाँको मैले पनि के अरे हाम्रो सुदूरकी छोरी चर्चित गायिका गौरीजीसँग आज एउटा गीतमा भोकल दिन पाएको छु, खुसी लागेको छ। तपाईँले सम्पूर्णले अगाडिको गीतहरू जस्तै यो गीतलाई पनि सुनिदिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा राखेको छौँ। हजुर, तपाईँको माझमा हामी एकटुक्क राख्छौँ। कस्तो लाग्छ, एकदमै राम्रो गीत मन परेको छ मलाई चाहिँ। आधुनिक प्याटर्नको गीत रहेको छ, एकटुक्क हामी सुनाउँछौँ कस्तो लाग्छ। हजुर, हामीले एक टुक्का सुनायौँ, धेरैजनाले हेरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै सम्झना पनि छ, धेरै धेरै धन्यवाद पनि छ। एकदमै यो भोकल चाहिँ मेरो सिद्धिएको छ। अब उहाँको भोकल चाहिँ बाँकी रहेको छ मोहनजीको, केही दिनपछि उहाँको भोकल पनि हुन्छ। चाँडोभन्दा चाँडो हजुरहरूको माझमा आउँदैछ यो गीत, एकदमै मन परेको छ मलाई। तपाईँलाई कस्तो लाग्छ, धेरैले सानो टुक्का सुनिहाल्नुभयो, एकदमै धेरैले प्रतिक्रिया दिनुभएको छ, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दिनपछि म लाइभमा पनि आएको छु। अब धेरैजनाले मसँग धेरैजना रिसाउनु पनि भएको छ मेरो गीतहरू गाइदिन भनेर। अब 2-3 दिन मात्र मेरो यता घरको बसाइ छ, त्यसपछि जति पनि गीतहरू छ मैले गाउनुपर्ने सबै गीत गाउनेछु, नरिसाउनु होला। सबैजनालाई धेरै धेरै सम्झिएको छु। अहिलेको लागि लाइभबाट हामी बिदा माग्छौँ। यो गीतलाई पनि अरू गीत जस्तै माया गरिदिनु होला भन्दै म बिदा माग्छु। नमस्कार।